हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र क्रिस्टिन। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकुण राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। आज बुधबार विश्व आदि दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघले सन् 1993 विश्व आदि दिवस वर्षका रूपमा घोषित गरेपछि हरेक वर्ष अगस्त 9 तारिकमा यो दिवस मनाउन थालिएको हो। आदिवासी जनजातिको अधिकार स्थापित गराउन देशभर आन्दोलन गरिरहेका आदिवासी जनजातिले यो दिवस आन्दोलनकै रूपमा मनाइरहेका छन्। दिवसको अवसरमा दिउँसो 12 बजे काठमाडौँको भिकुटी मण्डपबाट वृहत सांस्कृतिक झाँकी सहितहरू ऱ्याली निकाल्ने तयारी छ। ऱ्याली भद्रकाली शहीद गेट, न्यू रोड गेट, रत्न पार्क हुँदै राष्ट्रिय सभागृहमा पुगेर मूल समारोहमा परिणत हुनेछ। १६ दिनदेखि स्वास्थ्य शिक्षा र सेवाको सुधारका आन्दोलन गर्दै आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा मुलुकभरका स्वास्थ्य कर्मीहरू आन्दोलित बनेका छन्। 16 दिनसम्म अनसन बस्दा पनि कुनै सुनवाई नभएको भन्दै स्वास्थ्य क्षेत्रका विभिन्न सङ्घ सङ्गठनले आन्दोलनका कार्यक्रम सार्जन गरेका छन्। सरकारी चिकित्सा सङ्घ नेपाल गोदानले नेपालभरिका सरकारी स्वास्थ्य संस्थामा दबावमूलक विरोधका कार्यक्रम गर्ने घोषणा गरेको छ। गोदान सरकारी सेवामा कार्यरत चिकित्सकहरूको साझा संस्था हो। बुधबारदेखि मुलुकभरि कार्यरत सम्पूर्ण सरकारी चिकित्सकहरू हातमा कालो पट्टी बाँधेर काम गर्ने सङ्घले जनाएको छ। साथै डाक्टर केसीको जीवन रक्षाका लागि ठोस कदमको पहल नभए सरकारी अस्पतालहरूबाट आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्न सङ्घ बाध्य हुने सङ्घका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले जानकारी दिनुभयो। रसुवा जिल्लाको उत्तरगया गाउँपालिका 4 पेरिबेसीमा अविरल वर्षासँगै गएको पहिरोमा परी हराएको 4 जनाको शव भेटिएको छ। आइतबार राति बस्तीमाथिबाट पहाड बगेर घर पुरिँदा हराइएको धर्मबहादुर थापा मगरको शव भेटिएको हो। सुरक्षाकर्मी सहितको उद्धारकर्मीको टोलीले स्काभेटर प्रयोग गरी पहिरो पन्छाएर 75 वर्षका थापा मगरलाई पहिरोले पुरिएको उनको घरबाट शव निकालेको रसुवा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक फडिन्द्र प्रसाईले जानकारी दिनुभयो। पहिरोमा परेका अन्य 3 जनाको शव भने सोमबार नै निकालिएको थियो। पहिरोमा परेर धर्मबहादुर सहित उनकी बुहारी 33 वर्षकी मुना, नाति 4 वर्षका रबिन र उनीहरूको घरमा काम गर्ने सहयोगी 78 वर्षका भक्तबहादुर नगरकोटीको मृत्यु भएको हो। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 रिभानमा मङ्गलबार राति भीषण पहिरोपछि आएको बाढीले 13 घरमा पूर्ण क्षति पुगेको छ। बाढीले रिभानका हुम्दी डाँडा गाउँ र लापट्टाका 13 घर बस्ने नमिल्ने गरी क्षति स्थानीय देवीलाल गौतमले जानकारी दिए। यद्यपि मानिसहरू भने सकुशल छन्। गाउँभन्दा माथि लेकमा रहेका गोठालाहरूले पहिरो गएको र चर्को आवाजका साथ बाढी बस्तीतिर जाँदै गरेको जानकारी गराएपछि सबैजना समयमै सुरक्षित स्थानतर्फबाट जान सफल भएका हुन्। बाढीले चौपायाहरू बगाए पनि क्षतिको यकिन वितरण प्राप्त हुन सकेको छैन। बाढीले हुम्दीमा रहेका 2 वटा मोटरवेल पुल र बिजुलीका पोलहरू समेत बगाएको छ। घटनास्थलमा प्रहरी पुगिसकेको र क्षतिको विवरण सङ्कलन गरिरहेको बताएको छ। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन।
विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। युरोपियन सुपर कप फुटबलको उपाधि स्पेनिस क्लब रियल मड्रिडले जितेको छ। मेसेडोनियाको राजधानी स्कोपियो शहरमा मङ्गलबार राति भएको खेलमा इङ्ग्लिस क्लब म्यानचेस्टर युनाइटेडलाई पाखा लगाउँदै रियल मड्रिडले उपाधि जितेको हो। जिनै दिन जिदानको प्रशिक्षणमा रहेको युएफा च्याम्पियन्स लिग विजेता रियल मड्रिडले जोजे मोरेनोको प्रशिक्षणमा रहेको युरोपा लिग विजेता म्यानचेस्टर युनाइटेडलाई 2-1 हराएको हो। खेलमा रियल मड्रिडलाई विजय गराउन क्यासेमिरा र इस्कोले 1-1 गोल गरे। पराजित टोली म्यानचेस्टर युनाइटेडका रोमुले लुकाकुले 1 गोल फर्काए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। जितसँगै रियल मड्रिड सन् 1990 पछि युएफा सुपर कप फुटबलको साबिक उपाधि रक्षा गर्ने पहिलो टिम बनेको छ। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाकै बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।